नमस्कार। साप्ताहिक कार्यक्रम पुष्पाञ्जलीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता कमला गुरुङ। पछिल्लो समय नेपालमा व्यावसायिक रूपमा पुष्प व्यवसाय गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। मानिसलाई फूलको आवश्यकता जन्मेदेखि मृत्युसम्म पर्दछ। शुरू शुरूमा शोकले फूल लगाए पनि बिस्तारै फूलको माग दिन प्रतिदिन बढ्दै गएपछि कृषकहरू व्यावसायिक रूपमा फूल खेतीतर्फ आकर्षित बन्न थालेका छन्। अहिले हजारौं किसान पुष्पको व्यावसायिक खेती गर्दै आएका छन्। नेपालमा पुष्प व्यवसायको विकास विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ पुष्प व्यवसायमा आइपर्ने विभिन्न समस्या तथा चुनौतीहरूलाई समाधान गर्ने हेतुका साथ यो कार्यक्रम तयार पार्दै आएका छौं। यसै गरी पुष्प व्यवसायमा सम्भावना पहिल्याउँदै सम्पूर्ण पुष्प व्यवसायीहरूको हितका लागि निरन्तर व्यवसायको समग्र विकास प्रवर्धन गर्ने यो कार्यक्रमको उद्देश्य पनि हो। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल स्थित सुभाष नर्सरीमै पुगेर तयार पारिएको यो सामग्री हेरौं। काभ्रेको कोसीपारी स्थायी घर भई विगत 8 वर्षदेखि महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल ललितपुरमा पुष्प व्यवसायमा आबद्ध छिन् रीता लामा। रीता र उनको श्रीमान मिलेर अहिले सुभाष नर्सरी सञ्चालन गरिरहेका छन्। 7 लाख लागतबाट सुरु गरेको पुष्प व्यवसाय अहिले ग्राहकको रोजाइमा पर्ने गरेको छ। नर्सरीमा अहिले सिजनल फुलका बिरुवा, बहुवर्षीय फुलका बिरुवा, सदाबहार फुलका बिरुवा, फलफुल तरकारीका बिरुवा छन्। रीता र उनका श्रीमान मिलेर फुलको गोडमेलदेखि लिएर सबै काम आफैले गर्छन्। नेपालमा पुष्प व्यवसायको सम्भावना भए पनि अनुभवको आधारमा मात्र फुल उत्पादन गरिरहेको र प्राविधिक ज्ञान नभएकाले नयाँ र आधुनिक तरिकाले फुल उत्पादन गर्न समस्या भएको रीता बताउँछिन्। फुलहरू अब यही सिजन गर्मी सिजनको हुन्छ, अब जाडो सिजनको छुट्टी हुन्छ, गर्मीको हुन्छ। अब यो अहिले भइरहेकोहरू नै अहिलेको सिजनको फुल हो। अब कुनै चाहिँ बाह्रै मासी हुन्छ होइन, सदाबहारै फुल्ने, कुनै चाहिँ सिजन अनुसारको हुन्छ। अब सिजनको चाहिँ यस्तो गर्मीमा फुल्ने, जाडोमा हुँदैन। अब जाडोमा फुल्ने त्यस्तो सिजन अनुसारको फुलहरू आउँछ। कुनै चाहिँ सिजनल भन्दा अब सिजनल पनि हुन्छ, तर सदाबहार पनि हुने खालको सिजनल हुन्छ। नेपालमा पनि रोजगारीका अवसर नभएका होइनन्। मेहनत गरे आफ्नो परिवारको साथमा रहेर आफ्नै ठाउँमा रीता जस्तै स्वरोजगार बन्न सकिन्छ। गत वर्ष सरकारले कोरोना संक्रमण रोकथामका लागि जारी गरेको निषेधाज्ञामा उत्पादित फुल बिक्री नभएर काटेर फाल्नु परेको उनले बताइन्। तर यो वर्ष पनि पुष्प व्यवसायीले गत वर्ष भोगेको समस्या फेरि भोग्नु पर्यो, जसले गर्दा लाखौं घाटा व्यवसायीले बेहोर्नु पर्यो। व्यवसाय विस्तार गर्ने योजना भए पनि सरकारले कोरोना संक्रमण रोकथामका लागि पटक पटक जारी गरेको निषेधाज्ञाका कारण आफ्नो व्यवसाय अहिले धराशायी बनेको रीताको भनाइ छ। अब फर्स्ट अब आफूलाई लगानी चाहियो होइन, अब आफूसँग राम्रै लगानी भयो भने त अब गर्न सकिन्छ। अब गरे आफ्नै गरेको र अर्का गरेकोमा फरक परिहाल्छ। अब आफ्नो निजी गरेको राम्रो हो होइन, अब ठाउँ ठाउँमा जग्गाहरू यतिकै खाली बसिरहेछ, अब भाडामा लिएर गर्न सकिन्छ। अब गऱ्यो भने राम्रै हो, चलि पनि रहेछ। अब त्यस्तै नचलेको पनि होइन, तर यस्तो लकडाउनको अब अरू पसलहरूभन्दा त फुलहरू त अलिअलि गएर नि रहन्छ, तर अरू बेलाभन्दा त कम, तर फाटाफुटा त गइरहन्छ। बिरुवा उमार्दा व्यवसायीले धेरै कुरामा ध्यान दिनुपर्ने र सर्ने बेला भएको बिरुवा समयमै नसार्दा फाल्नुपर्ने रीता बताउँछिन्। निषेधाज्ञाभन्दा अगाडि फुल बेचेर वार्षिक 8 लाखसम्म आमदानी हुने गरेको उनले जानकारी दिइन्। पुष्प व्यवसाय गर्ने योजना भएका व्यक्तिले बजारीकरण र बिरुवा उत्पादनमा आवश्यक जानकारी हुनुपर्ने उनले बताइन्। हो, ध्यान त दिनु परिहाल्छ नि सानसानो कुरामा। अब बिरुवाहरू उमार्दाखेरि होइन, केही मिलेन भने बिग्रिने हुन्छ, समयमै सार्दैन भने बिग्रिन्छ, अब त्यो जर कटेर जान्छ। अब समयमै बिग्री भएन भने फाल्नुपर्ने हुन्छ। अब कतिपय बिउहरू अब सिटहरू अब बाहिरबाट हामीले मगाएको हुन्छ होइन, कुनै अब आधी उम्रिन्छ आधी उम्रिँदैन, अब त्यस्तो घाटाहरू हुन्छ होइन, त्यस्तो हुन्छ, अब गाह्रो हुन्छ। नेपालमा पुष्प व्यवसायको सम्भावना भए पनि आधुनिक प्रविधिबाट व्यवसाय सञ्चालन नहुँदा सोचे जति आमदानी हुन सकेको छैन। No.
नर्सरीमा अहिले सिजनल फूलका बिरुवा, बहुवर्षीय फूलका बिरुवा, सदाबहार फूलका बिरुवा, फलफूल तरकारीका बिरुवा छन्। निषेधाज्ञाको समयमा उत्पादन भएका फूलका बिरुवा बिक्री नहुँदा व्यवसायीले लाखौं घाटा बेहोर्नु परेको छ। मौसमी सदाबहार फूलका बिरुवा रोप्ने तरिका, उपयुक्त हावापानी र यसमा लाग्ने रोगको बारेमा सुभाष नर्सरीकी सञ्चालिका रीता लामासँग गरिएको यो कुराकानी हेरौं। फुलको नाम चाहिँ इन्फेक्सन भन्छ। यो चाहिँ सदाबहारै हो, फुलिरहने होइन। अनि यो चाहिँ चिसोमा चाहिँ के हुन्छ भने अलिकति पानी बढी भयो भने कुहिने सम्भावना हुन्छ। अनि यसको मेन राम्रो फुल्ने यसको बिरुवा निस्किने भने चाहिँ गर्मी सिजनमा हो। अनि फुल गर्मी पनि राम्रो फुल्छ, तर जाडोमा चाहिँ थोरै थोरै फुल्ने हो। अनि सदाबहारै रहने हो यो फुल चाहिँ, होइन। यो भुइँमा पनि मिल्छ, जमिनमा पनि, गमलामा पनि रोप्नु मिल्छ, यो सबैमा रोप्नु मिल्छ। यो चाहिँ साइक्लोमेन भन्छ। यो चाहिँ यसको चाहिँ अब अहिले गर्मीमा आउने सिजन हो। अनि यसको चिसोमा चाहिँ यसको अब यो बोटहरू मरिन्छ, अनि यसको तर बल बस्छ। यो चाहिँ डाइरेक्ट आउटडोर पनि हुँदैन, डाइरेक्ट इन्डोर पनि हुँदैन, ठिक्क अब भनौँ न शीतल ठाउँमा हुने हो। यो चाहिँ अहिले चिसोमा चाहिँ बल बस्ने हो यसको जुन, अनि फेरि गर्मी सुरु हुने बित्तिकै बलबाट फेरि नयाँ बिरुवा निकाल्ने हो यसको चाहिँ। बढी त्यही सोहरू देख्नु र अब मान्छेको इच्छा हुन्छ, रहर हुन्छ होइन। अब अरू घर देख्दा आहा कति राम्रो, अब मलाई नि लिनु मलाई भनेर अब कोही कोही आउँछ होइन। अब एक्लै लगेपछि भनेपछि अर्कोहरू पनि आउने गर्छ होइन। त्यही हो, अब सोको लागि हो। घरमा अब एउटा प्लान्ट राख्ने बित्तिकै अलिकति डिफ्रेन्ट रहेछ नि त, त्यसको लागि पनि अब लान्छ। यो एन्थोनियम भन्छ, यसको यस्तो कलरको फुल फुल्छ। यो पनि इन्डोरै हो, इन्डोर हो। यो पनि भित्र राख्यो भने अक्सिजन प्युरिफायरको लागि राम्रो हो। सोदेखि नै यो डाइनिङहरूमा त्यो उतिर के अरे सानसानो बनाएर राम्रो गरेर देखाएर राम्रो राम्रो पर्मा अब हालेर राख्दा राम्रो देखिने हो। यिनीहरूको बाहिरबाटै आउने हो। जिजी प्लान्ट भन्छ, यो पनि एयर प्युरिफायरको लागि नै, अक्सिजनको लागि राम्रो रुमभित्र राख्नलाई। यो पनि बाहिरबाटै आउने हो एकदम। यो चाहिँ जहिले ग्रिन भएर रहने के फुल, यसको फुलहरू आउँदैन, ग्रिन भएर बस्ने। अनि यो जाडोमा चाहिँ यसको पानी यिनीहरूलाई इन्द्रहरूलाई कम दिने, गर्मीमा चाहिँ दिनदिनै अलिअलि दिने अनि राम्रो हुन्छ। कोकोपिनमा रोप्नुपर्छ यो चाहिँ, राम्रो हुन्छ। हवस् त, कार्यक्रम पुष्पाञ्जली आजका लागि यति नै। पुष्प व्यवसाय र व्यवसायीको खबर लिएर पुनः अर्को हप्ता उपस्थित हुने नै छौं। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।